ट्युसन अन इयर ट्युसन अन इयर कम्पलसरी बुक एन्ड दिस बुक इज फर साइन्स स्टुडेन्ट कमर्स स्टुडेन्ट दूर रेडियो मनको आवाज नगरपालिकाको सहकारीमा कोरोना संक्रमण रोकथामका लागि जारी लकडाउनको अवस्थालाई मध्यनजर गरी उत्पादन गरिएको दुर्शिक्षा रेडियो कार्यक्रम ट्युसन अन त्य� इयर नमस्कार युनिक एफएम सुनेर बस्नुभएका सम्पूर्ण श्रोता विद्यार्थी भाइ बहिनीहरू हामी सदाझै आज पनि तानसेन नगरपालिकाबाट सहयोग प्राप्त युनिक एफएमबाट उत्पादित र प्रसारण गर्दै आइरहेको ट्युसन अन इयर क्लासमा उपस्थित भइसकेका छौँ हामीले आज क्लास, क्लास टुवेल्भको बेसिक म्याथमेटिक्सको ट्युसन पढ्न गइरहेका छौँ भाइ बहिनीहरू तपाईँहरू आआफ्नो स्थानबाट तयारी अवस्थामा बसिसक्नु भएको छ होला मलाई आशा छ तपाईँहरूले आफ्नो पेन कपी र बुक लिएर भएको छ किन भन्दाखेरि हामी रेडियो कार्यक्रमबाट म्याथमेटिक्सको ट्युसन क्लास पढ्नको लागि भाइ बहिनीहरूको कलम कापीमा लेख्नु पर्ने हुन्छ अन्यथा हामीलाई बुझ्न गाह्रो हुन्छ किन यो स्वयंमा बोर्डमा लेखेर बुझ्नु पर्ने सब्जेक्ट हो हामीले यसरी पढ्न खोज्दा केही डिफिकल्ट केही समस्या हामीलाई आउँछ तर त्यो समस्या समाधान गर्नको लागि भाइ बहिनीहरूले अगाडि बुक र कलम कापी लिएर मैले जे भन्छु त्यो कुरो नोट गर्दै जाँदा लेख्दै जाँदाखेरि बुझ्न सजिलो हुन्छ भन्ने कुरो मलाई विश्वास लागेको छ त्यसैले अब आजको म धेरै कुरो नगरिकन आजको विषयवस्तुतिर प्रवेश गर्छु मैले अब आज भ्याक्टर भन्ने नयाँ च्याप्टरतिर प्रवेश गर्न गइरहेको छु टुवेल्भ क्लासको लागि यो भ्याक्टर अत्यन्त इम्पोर्टेन्ट हो यसबाट दुईवटा लङ क्वेसन फोर फोर मार्क्सको लङ क्वेसन एट मार्क्स र दुईवटा सर्ट क्वेसन टू टू मार्क्सको गर्दाखेरि टुवेल्भ मार्क्स हामीलाई चाहिँ भ्याक्टरबाट चाहिँ एक्जाममा सोध्ने गरेको छ त्यसो भएर मैले भाइ बहिनीहरूलाई मैले भ्याक्टर च्याप्टर to use that, भ्याक्टर चुज गरेँ अब म यसको बारेमा त्यति धेरै विस्तृत रूपमा नगएर मैले इम्पोर्टेन्ट क्वेसनतिरै म प्रवेश गर्छु किनकि यो हामीले क्लासमा एकपटक सर र पढिसकेको चिज हो हामी अहिले फाइनल एक्जामको तयारीमा बसेका छौँ तैपनि मैले एक्सर्साइज गर्दाखेरि आवश्यक पर्ने केही कुराहरू मैले यहाँ भन्न गइरहेको छु जस्तै भाइ बहिनीहरू भ्याक्टर भनेको के हो भन्ने कुरो जस्तै पिइजिकल टु यक्स वाइजेट एउटा कोअर्डिनेट छ यसमा चाहिँ म्याग्निच्युड मात्रै छ यसलाई हामीले स्केलर भनिन्छ यसलाई हामीले के भनिन्छ स्केलर भनिन्छ यसलाई कुनै डाइरेक्सन दिएँ मानव मैले ओदेखि डाइरेक्सन दिएँ दे, ओदेखि डाइरेक्सन दिएर ओपी बनाएँ भने आई प्लस वाइजे प्लस जेड के एउटा भ्याक्टर हुन्छ है भन्नुको अर्थ भ्याक्टरमा के हुन्छ म्याग्निच्युड र डिरेक्सन दुवै हुन्छ म्याग्निच्युड र डिरेक्सन भयो भने त्यो भ्याक्टर हो ओन्ली स्केलर मात्रै भयो भने म्याग्निच्युड मात्रै भयो भने त्यो के हो त स्केलर हो यदि त्यो डिरेक्सन हामीले ओरिजिनबाट दियौँ भने कहाँबाट दियौँ भने ओरिजिनबाट दियौँ भने त्यो पोजिसन भ्याक्टर हुन्छ त्यो के हुन्छ पोजिसन भ्याक्टर जस्तै ओपी ओ एउटा ओरिजिन छ पी एउटा पोइन्ट यक्स जेड छ मैले ओदेखि डा दे, डाइरेक्सन दिएर एउटा भ्याक्टर बनाएँ ओपी लेखेर माथि एरो चिन्न दिएँ भने यसलाई हामीले कसरी लेख्छ एक्स आई प्लस वाइजे प्लस जेड के यहाँ य आई भनेको यक्स एक्सिस एलोङ भ्याक्टर जे भनेको वाइ एक्सिस एलोङ भ्याक्टर र के भनेको जेट एक्सिस एलोङ भ्याक्टर हामीले थ्री डाइमेन्सनमा भ्याक्टर हेर्न गइरहेका छौँ यसलाई अब हामीले भाइ बहिनीहरू सर्टकटमा यक्स वाइजेड कोअर्डिनेट जस्तो लेख्ने चलन पनि आइसकेको छ है हामीले ओपी भ्याक्टर यता दिइसकेपछि ओपी भ्याक्टर दिइसकेपछि यसलाई आई प्लस वाइजे प्लस जेड केलाई यक्स कमा वाइ कमा जेड भनेर लेख्ने चलन पनि आइसकेको छ यसरी लेख्दाखेरि पनि केही फरक पर्दैन तर यो भ्याक्टर दिइसकेपछि आइजे केमा छ भन्ने कुरो हामीले बुझ्नुपर्छ भाइ बहिनीहरू है अब जस्तै मैले पोजिसन भ्याक्टरमा ल्याए जस्तै एबी एउटा भ्याक्टर छ एबी एउटा भ्याक्टर छ है यता सुन है एबी एउटा भ्याक्टर छ भने यसलाई पोजिसन भ्याक्टरमा लगिँदाखेरि हामीले कसो गर्छौँ पछिल्लो ए पो, र बी है पछिल्लो माइन पछिल्लोको पो पोजिसन भ्याक्टर माइनस अघिल्लो पोजिसन भ्याक्टर है त्यो तिमीले टेन्थ क्लासमा सिकिसकेका छौ म अहिले त्यतातिर लिनँ मैले सर्टकट रिजल्ट मात्रै भनिदिन्छु एबी भ्याक्टरलाई पोजिसन भ्याक्टरमा ल्याउँदाखेरि ओबी माइनस ओए नोट गर है भाइ बहिनीहरू हामीलाई यो पछाडि एक्सर्साइज गर्दाखेरि चाहिन्छ जस्तै यमयन यमयन भन्ने एउटा भ्याक्टर छ ल भन त यमयनलाई पोजिसन भ्याक्टरमा ल्याउँदा के हुन्छ ओएन माइनस ओएम ओएन माइनस ओएम अथवा पछिल्लोको पोजिसन भ्याक्टर माइनस अघिल्लोको पोजिसन भ्याक्टर है पिक्यू भने ल सिमिलरली ल भन त अब यो आफै भन पिक्यूको पोजिसन भ्याक्टर के हुने पी अगाडि छ क्यु पछाडि छ है भनेपछि पछिल्लोको पोजिसन भ्याक्टर भन त ओक्यु ओक्यु माइनस ओपी ओक्यु माइनस ओपी यो तिमीहरूले चाहिँ एउटा स्टेट लाइनबाट ट्रिङ्गल बनाएर ओपी एउटा स्टेट लाइन छ त्यसलाई ओरिजिनसँग जोइन गरेर ट्रिङ्गल बनाएर पिक्यू इजिकल टु ओक्यु माइनस ओपी बनाउन तिमीले टेन क्लासमा सिकेका छौ म त्यतातिर गएन म मा रिजल्ट मात्रै बताएँ अब एप्सुलेट भ्याल्यु अफ भ्याक्टर अथवा म्याग्निच्युड अफ भ्याक्टर कुनै भ्याक्टरलाई जस्तै ओपी इजिकल टु यक्सआई प्लस वाइजे प्लस जेड के छ भने यसको म्याग्निच्युड निकाल्नु पऱ्यो एप्सुलेट भेल्यु अफ ओपी एप्स एप्सुलेट भेल्यु अफ ओपी है म्याग्निच्युडमा जाँदाबित्तिकै यो स्केलर हुन्छ अर्थात् भ्याक्टर हट्छ ओपी भ्याक्टरलाई एप्सुलेट भेल्युमा राख्दा बित्तिकै त्यो के हुन्छ स्केलरमा हुन्छ अर्थात् ओपी भ्याक्टरको एप्सुलेट भेल्यु इजिकल टु ओपी हुन्छ यो ओपी इजिकल टु के हुन्छ हाम्रो अन्डर रुड एक्स स्क्वायर प्लस वाइ स्क्वायर प्लस जेड स्क्वायर है भाइ बहिनीहरू भ्याक्टरको म्याग्निच्युड भनेको ओरिजिनदेखि त्यो भ्याक्टरसम्मको डिस्टेन्स हामीलाई म्याग्निच्युट हुन्छ जस्तै हामीले डिस्टेन्स निकाल्दा कसरी निकाल्नु एक्स टू माइनस एक्स वानको होल स्क्वायर प्लस वाइ टू माइनस वाइ वानको होल स्क्वायर प्लस जेड टू माइनस जेड वानको होल स्क्वायरको अन्डर रुड होल अन्डर रुड गर्छौँ त्यस्तै चाहिँ यो म्याग्निच्युट निकाल्दाखेरि भ्याक्टरको म्याग्निच्युट निकाल्दा ओरिजिनदेखि त्यो भ्याक्टरसम्मको डिस्टेन्सलाई हामीले म्याग्निच्युट भनिन्छ है अर्थात् यो सर्टकटमा निकाल्ने तरिका हाम्रो के भन्दाखेरि ओपीको एप्सुलेट भ्याल्यु है एउटा ओपी एउटा भ्याक्टर छ आई प्लस वाइजे प्लस जेड के भन्ने भ्याक्टर छ ओपी एउटा पोजिसन भ्याक्टर छ यसको म्याग्निच्युड म्याग्निच्युड एप्सुलेट भ्यालु अफ ओपी इज इक्वल टु हाम्रो ओपी हुन्छ है स्केलरमा कन्भर्ट हुन्छ भ्याक्टरलाई एप्सुलेट भ्यालु दिँदा बित्तिकै त्यो स्केलर हुन्छ ओपीको एप्सुलेट भ्यालु भ्याक्टर ओपीको भ्यालु इज इक्वल टु ओपी हुन्छ अनि ओपी इजिकल्ट हुन्छ अन्डर रुड यक्स स्क्वायर प्लस वाइ स्क्वायर प्लस जेड स्क्वायर अर्थात् आईको कफिसेन्टको स्क्वायर जेको कफिसेन्टको स्क्वायर प्लस के को कफिसेन्टको स्क्वायरको होल रुड गरिसकेपछि त्यसको म्याग्निच्युड आउँछ भाइ बहिनीहरू अब मैले यसैमा अर्को कुरो पनि थप्न गएँ युनिट भ्याक्टर स, ए एउटा भ्याक्टर छ मान इस एउटा भ्याक्टर छ भने यसको युनिट भ्याक्टर के हुन्छ भन्दाखेरि युनिट भ्याक्टरलाई हामीले जहिले पनि ए क्यापले डिनोटेट गरिन्छ केले डिनोटेट गरिन्छ ए क्यापले ए क्याप इज इक्वल टु भ्याक्टर ए अपन एप्सुलेट भ्यालु अफ ए अर्थात् कुनै भ्याक्टरलाई त्यसको म्याग्निच्युडले डिभाइड गरेपछि त्यसको युनिट भ्याक्टर आउँछ भाइ बहिनीहरू युनिट भ्याक्टरलाई जहिले पनि क्यापले डिनोटेट गरिन्छ जस्तै ए एउटा भ्याक्टर छ भने त्यसको युनिट भ्याक्टर ए क्याप इज इक्वल टु हुन्छ ए भ्याक्टर अप्पन एप्सोलेट भ्यालु अफ ए है यो पनि भाइ भै बहिनीहरूले जानेकै कुरो हो मैले थोरै रिभिजन गरेँ अब भ्याक्टर दुई किसिमको दुईवटा भ्याक्टर बिचको रिलेसनतिर गएँ म एकछिन दुईवटा भ्याक्टरहरू परपेन्डिकुलर हुन्छ परपेन्डिकुलर अथवा चाहिँ नर्मल पनि भन्छ दुईवटा भ्याक्टरहरू नर्मल परपेन्डिकुलर कतिखेर हुन्छ ए डट बी इजिकल टु जिरो भयो भने है भाइ भने दुईवटा भ्याक्टरहरूको डट पडक जिरो भयो भने म डट पडकको बारेमा म पछाडि अझै विस्तृत रूपमा भन्छु ए डट बी इजिकल टु जिरो भयो भने त्यो भ्याक्टर के हुन्छ परपेन्डिकुलर हुन्छ अब प्यारल प्यारल भनेको ए र बी दुईवटा भ्याक्टर छन् तिन दुईवटा भ्याक्टर प्यारल त्यतिखेर हुन्छ ए इजिकल टु केबी भयो भने ए इजिकल टु केबी ए र बी दुईवटा भ्याक्टर के भनेको एउटा स्केलर हो स्केलर है, A is equal to K, आ, तेला है के भने भने like को भेल्यु वान टू थ्री फोर फाइभ सिक्स जे पनि हुनसक्छ ए इजिकल टु केबी भयो भने त्यसलाई हामीले के भनिन्छ प्यारल भ्याक्टर भनिन्छ अर्थात् लाइक भ्याक्टर र अनलाइक भ्याक्टर पनि भनिन्छ लाइक भ्याक्टर भनेको एउटै डिरेक्सनमा प्यारल भयो भने त्यसलाई लाइक like भ्याक्टर भनिन्छ अनि अपोजिट डिरेक्सनमा प्यारल भयो भने त्यसलाई अनलाइक भ्याक्टर भनिन्छ जस्तै ए इजिकल टु बी भयो भने लाइक ए इज इक्वल टु माइनस बी भयो भने अनलाइक फ्याक्टर हुन्छ है यो म बेसिक कुरो मात्रै गरेँ भाइ बहिनीहरू अब आ, मैले भाइ बहिनीहरूलाई चाहिँ यति कुरो गर्दै म अब एक्सर्साइजतिरै लैजान्छु एक्सर् एक्सर्साइजतिर लैजाँदाखेरि हाम्रो फर्स्ट एक्सर्साइज भ्याक्टरको सेभेन पोइन्ट वान वान हन्ड्रेड सेभेन्टी फोर यो टेन क्लासको जस्तो अति सिम्पल हो रिभिजन च्याप्टर भएको हुनाले यसबाट हामीलाई एक्जाममा क्वेसन पनि सोध्दैन भाइ बहिनी यो आफै हेर्न सकिन्छ म यतातिर चाहिँ समय लस गरिनँ म सिधै नेक्स्ट एक्सर्साइज सेभेन पोइन्ट टूतिर भाइ बहिनीहरूको ध्यान लैजान्छु सेभेन पोइन्ट टू पेज नम्बर पेज नम्बर भाइ बहिनीहरू अब हेरौँ त हाम्रो भ्याक्टरको बुक छ भाइ बहिनीहरूसँग सेभे पेज नम्बर वान हन्ड्रेड नाइन्टी पेज नम्बर वान हन्ड्रेड नाइन्टीबाट कहिलेकाहीँ सर्ट क्वेसन र पछितिर कोप्लेनरहरू बनाउने लङ क्वेसन चाहिँ कहिलेकाहीँ यसबाट क्वेसन सोध्छ अब यसको लागि मैले क्वेसन नम्बर भाइ बहिनीहरू क्वेसन नम्बर टुको सेकेन्ड हेर त कोइसन नम्बर टुको सेकेन्ड र कोइसन नम्बर थ्रीको सेकेन्ड क्वेसन नम्बर थ्रीको सेकेन्ड यो थ्रीको सेकेन्ड हाम्रो टेन क्लासको क्वेसन पनि हो यिनी दुइटा क्वेसनहरू सर्ट क्वेसन हो सजिलो छ यो मैले भाइ बहिनीहरूलाई हेर्न अनुरोध गरेँ यिन दुइटा क्वेसन सर्ट क्वेसन एक्जाममा धेरै सोध्ने गरेको छ कोइसन नम्बर हाइलाइट गरेर त कोइसन नम्बर टुको सेकेन्ड एन्ड को पनि सेकेन्ड टाइपका कोइसनहरू सर्ट क्वेसनमा आउँछ भाइहरूले यो क्वेसन गर्न सकिन्छ अब मैले भाइ बहिनीहरूलाई क्वेसन नम्बर फोरको सेकेन्ड क्वेसन सेलेक्ट गरेँ यो क्वेसन गरेँ भने भाइ बहिनीलाई यहाँ धेरै कन्सेप्टहरू चाहिँ क्लियर हुन्छ त्यसो भए मैले एउटा क्वेसन सेलेक्ट गरेँ क्वेसन नम्बर फोरको सेकेन्ड सेकेन्ड गर्दा बित्तिकै यसले कोइसन नम्बर फोरको फर्स्ट पनि सिमिलर हुन्छ फाइभको पनि सिमिलर हुन्छ यो कोइसनले धेरै क्वेसनको आइडिया दिन्छ र कहिले काहीँ यस्तो कोइसन पनि सोध्ने गर्छ है अब क्वेसन हेरौँ त यो कोइसन राम्रोसँग बुझौँ क्वेसन नम्बर फोरको सेकेन्ड सो ड्याट द थ्री पोइन्ट्स हुज पोजिसन भ्याक्टर आर सेभेन जे प्लस टेन के एउटा भयो अनि माइनस आई प्लस सिक्स जे प्लस सिक्स के एन्ड माइनस फोर आई प्लस नाइन जे प्लस सिक्स के फर्म आइसोलेसेस राइट एङ्गल ट्रेङ्गल आइसोलेसिस राइट एङ्गल ट्रेङ्गल तिनवटा पोजिसन भ्याक्टर दिएको छ भाइ बहिनीहरू तिनवटा के दिएको छ पोजिसन भ्याक्टर दिएको छ भने यु पोजिसन भ्याक्टरले बनाएको ट्रेङ्गल आइसोलेसिस राइट एङ्गल ट्रेङ्गल हुन्छ भनेर हामीले देखाउनु छ क्वेसन बुझ्यौ होइन हामीलाई के दिएको छ तिनवटा पोजिसन भ्याक्टर दिएको छ तिनवटा के दिएको छ पोजिसन भ्याक्टर दिएको छ तिन तिनवटा पोजिसन भ्याक्टरले एउटा चाहिँ ट्रेङ्गल बनाएको छ भने त्यो ट्रेङ्गल आइसोलेसिस राइट एङ्गल ट्रेङ्गल हो भनेर हामीले प्रुभ गर्नु छ है ल लेखौँ त भाइ बहिनीहरू राइट डाउन सल्युसनमा तिनवटा पोजिसन भ्याक्टरलाई पोजिसन भन्दा बित्तिकै हामीले ओर्जिनबाट डाइरेक्सन दिएको ओर्जिनबाट डिरेक्सन दिएको भ्याक्टरलाई पोजिसन भ्याक्टर भनिन्छ भनेर मैले भनिसकेँ त्यसकारण तिनवटा भ्याक्टर होला न ओए ओबी ओसी माने पनि हुन्छ ओ पिक्युआर जुनमा मानिनु हुन्छ एउटा नोटेसन हो त्यसकारण मैले तिनवटा भ्याक्टरमध्ये एउटा माने ओए अर्को ओबी अर्को ओसी माने ल लेख त लेट ओए ओए है ओरिजिनबाट ल्याऊ ए, ए।, ए क्यापिटलमा लेख ओए भनेर माथि एरो चिन्ह दिने मैले जहाँ जहाँ भ्याक्टर भन्छु त्यसको अगाडि माथि एरो चिन्ह दिने ओए इज इक्वल टु सेभेन जे प्लस टेन के सेभेन जे प्लस टेन के यहाँ आईको भ्यालु जिरो छ यहाँ आईको भ्यालु के छ जिरो छ त्यसो भएर यसलाई मैले सेभेन जे प्लस टेन केलाई मैले कोअर्डिनेटको फर्ममा पनि लेख्न सकिन्छ भनेको छु यसलाई बुझ्नको लागि लेख त सेभेन जे प्लस टेन के, को के इजिकल टु हामीले के लेख्न सकिन्छ जिरो कमा सेभेन कमा टेन जिरो कमा सेभेन कमा टेन गरेर स्मल ब्राकेटले क्लोज गर्ने भाइ बहिनीहरू बुझ्यौ होइन भ्याक्टरलाई हामीले यसरी लेख्ने चलन पनि छ हामीले यसरी लेख्दाखेरि कुनै गल्ती चाहिँ हुँदैन अब अर्को पोजिसन भ्याक्टर ओबी इज टु अर्को भ्याक्टर लेख त ओबी इज टु माइनस आई प्लस सिक्स जे प्लस सिक्स के लेख्यौ माइनस आई प्लस सिक्स जे प्लस सिक्स के यसलाई स्मल ब्राकेटले क्लोज गरेर इक्वल टु यसलाई के लेख्न सकिन्छ माइनस वान सिक्स सिक्स है माइनस वान कमा सिक्स कमा सिक्स गरेर फेरि स्मल ब्राकेटले क्लोज गर अर्थात् भ्याक्टरलाई हामीले के छोडेर कोअर्डिनेटको फर्ममा पनि लेख्ने हाम्रो चलन छ गल्ती हुँदैन अब त्यस्तै गरेर ओसी भ्याक्टर निकाल त ओसी भ्याक्टर ओसी भ्याक्टर इजिकल टु माइनस फोर आई प्लस नाइन जे प्लस सिक्स के है इक्वल टु यसलाई पनि आइजेके हटाइदेऊ माइनस फोर नाइन सिक्स माइनस फोर नाइन सिक्स यति तिनवटा हामीलाई दिएको छ है हाम्रो यो गिभन हो अब हामीले ट्रेङ्गलको तिनवटा पोजिसन भ्याक्टर दिइसकेपछि हामीले ट्रेङ्गलको तिनवटा साइड निकाल्नुपर्छ आइसोलेसेस अनि ट्रेङ्गल देखाउन हामीले के देखाउनुपर्छ दुईवटा साइडहरू इक्वेल देखाउनुपर्छ भने राइट एङ्गल ट्रेङ्गल देखाउन हामीले के देखाउनुपर्छ कुनै एउटा लामो साइडको स्क्वायर बराबर बाँकी रहेका दुईवटा साइडको स्क्वायरको सम अर्थात् यच स्क्वायर इजिकल टु पी स्क्वायर प्लस बी स्क्वायर देखायौँ भने त्यो राइट एङ्गल हुन्छ अनि दुईवटा साइडहरू इक्वेल देखायौँ भने त्यो आइसोलेसेस हुन्छ त्यस कारण हामीले आइसोलेसेस राइट एङ्गल ट्रेङ्गल देखाउँदैछौँ त्यसको लागि तिनवटा साइड निकाल्ने है पोजिसन भ्याक्टर हाम्रो के भयो ओए देखाए ओबी ओसी भनेपछि हाम्रो भटिसेजहरू के के रहेछ त एबिसी रहेछ भटिसेज के रहेछ एबिसी अब एबी साइड बिसी साइड र एसी साइड निकाल्छु मैले अब एबी भनेर निकाल है भ्याक्टरमा ल भन त भ्याक्टर एबी इज इक्वल टु ल भन एबी भ्याक्टरलाई पोजिसनमा ल्याउँदा के हुन्छ मैले के भनेको छु पछिल्लो एबी अगाडि ए भयो पछाडि बी भयो है एबी भ्याक्टर है क्यापिटलमा लेख यो से जो ट्रेंगल को एबी भैक्टर इज इक्वल टू ए अगाड़ी बी पछाड़ी बी को पच्लो पोजिशन भैक्टर अर्थात बी को पोजिशन भैक्टर ओबी माइनस ओए माइनस ओए हई एबी इक्वल टू के भा तो एबी इज इक्वल टू ओबी माइनस ओए एबी इक्वल टू ओबी माइनस ओए अब लाथिट हे तो ओबी माइनस ओए कर ओबी माइनस ओए कर माइनस त्यो क्रस पाउने कपिसेन्टहरूमा माइनस गर्नुपर्छ भाइ बहिनीलाई त्यो थाहा छ ओबी माइनस ओए त माइनस वान माइनस जिरो भनेको माइनस वान अनि सिक्स माइनस सेभेन भनेको माइनस वान सिक्स माइनस फोर भनेको माइनस फोर भनेपछि एबी इजिकल टु कति आयो एबी इजिकल टु ओबी माइनस ओए इजिकल टु माइनस वान माइनस वान माइनस फोर है तिनीलाई स्मल ब्राकेटमा क्लोज गर केले क्लोज गर स्मल ब्राकेटले क्लोज गर भाइ बहिनी हो अब एबीको भ्यालु आयो त्यस्तै सिमिलरली बिसी निकाल बिसी निकाल त बिसी इज इक्वल टु के हुन्छ बिसी इज इक्वल टु ओसी माइनस ओबी BC, C C OC, B, B है बिसी सी पछाडि भयो बी अगाडि भयो ल पछिल्लोको पोजिसन भ्याक्टर सीको पोजिसन भ्याक्टर ओसी माइनस अगाडि के छ बी बीको पोजिसन भ्याक्टर OB त्यहाँ बिसी इज इक्वल टु ओसी माइनस ओबी ओसी माइनस ओबी अब माथिबाट हेर ओसी माइनस ओबी गर त ओसी माइनस ओबी गर्दाखेरि माइनस फोर प्लस वान माइनस फोर प्लस वान गर्दाखेरि माइनस थ्री नाइन माइनस सिक्स थ्री थ्री अनि सिक्स कमा सिक्स माइनस सिक्स जिरो भनेपछि कति आयो माइनस थ्री कमा थ्री कमा जिरो यसलाई पनि स्मल ब्राकेटले क्लोज गर बिसीको भ्यालु कति आयो माइनस थ्री कमा थ्री कमा जिरो अब अर्को एउटा साइड निकाल एसी एसी निकाल एसी भ्याक्टर छ एसी भ्याक्टरको पोजिसन भ्याक्टरमा लगाउँदा के हुन्छ एसी इजिकल टु ए र सीमा सी पछाडि छ ए अगाडि छ अर्थात् पछिल्लोको पोजिसन भ्याक्टर माइनस अघिल्लोको पोजिसन भ्याक्टर अर्थात् ओसी माइनस ओए ओसी माइनस ओए ल माथिबाट ओसी माइनस ओए गरेर त कति आयो माइनस फोर कमा कमा माइनस फोर यसरी हामीले तिनवटा भ्याक्टर निकाल्यौँ एबी भ्याक्टर बिसी भ्याक्टर र एसी भ्याक्टर निकाल्यौँ यी भ्याक्टरहरूको म्याग्निच्युड निकाल्यौँ भने अब सुन है भाइ बहिनी यी भ्याक्टरहरूको म्याग्निच्युड निकाल्यौँ भने अर्थात् एप्सुलेट भेल्युमा लयौँ भने यो के हुन्छ साइडमा कन्भर्ट हुन्छ अर्थात् स्केलरमा कन्भर्ट हुन्छ है ए ए अब मैले एबी साइड निकाल्छु को बीसी साइड निकाल्छु एसी साइड निकाल्छु अब एबी साइड इज इक्वल टु के हुन्छ त भन्दा त एबी इज इक्वल टु साइड एबी है अब यहाँ भ्याक्टर हटाउने भ्याक्टर हटाउने साइड एबी है माथि एरो चिन्ह नदिने एबी इज इक्वल टु हुन्छ एप्सुलेट भ्यालु अफ एबी भ्याक्टर एबी भ्याक्टरको एप्सुलेट भ्यालु निकाल्यो भने त्यो केमा जान्छ स्केलरमा जान्छ अर्थात् एबी साइडमा जान्छ त्यो एबीको लेन्थमा जान्छ है त्यस कारण अब एबी इज इक्वल टु एप्सुलेट भ्यालु अफ भ्याक्टर एबी ल भन एबी इज इक्वल टु एप्सुलेट भ्यालु अफ भ्याक्टर एबी भ्याक्टर एबीको एप्सुलेट भ्यालु भनेको के हो त फेरि हेर त भ्याक्टर एबीको एप्सुलेट भ्यालु भनेको आईको कफिसेन्टको स्क्वायर प्लस जे को जेको को स्क्वायर प्लस के को को स्क्वायर है मैले माथि अगाडि यक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस स्क्वायर को होल रुट भने त्यहाँ यक्स वाइजेड आइजे के को कफिसियन्ट थियो त्यसो भएर एप्सुलेट भ्याल्यु निकाल्दाखेरि के हेरिन्छ आई को आईको को स्क्वायर प्लस जे को जेको को स्क्वायर प्लस के को, को स्क्वायर को होल अंडर त्यसो भए एबीको भेल्यु निकाल त एप्सुलेट एबी इज इक्वल टु अफ एबी इक्वल टु अन्डरवुड माइनस स्क्वायर प्लस माइनस स्क्वायर प्लस माइनस फोरको स्क्वायर है माथिबाट एबीबाट हेर एबीमा के छ माइनस वान माइनस वान माइनस फोर छ त्यस कारण यो अन्डर रुड माइनस वानको स्क्वायर प्लस माइनस वानको स्क्वायर प्लस माइनस फोरको स्क्वायर इक्वल टु अन्डर कति आयो सिक्सटिन सेभेन्टिन एटिन एटिन आयो अन्डर रुड एटिन अन्डर कति आयो एटिन अब म फेरि बिसी साइड निकाल्छु भाइ बहिनीहरू बिसी साइड निकाल त बिसी इजिकल टु हेर बिसी इज टु एप्सुलेट अफ भ्याक्टर बिसी है बिसी साइड है भ्याक्टर नदेऊ बिसीमा बिसी इज टु एप्सुलेट अफ भ्याक्टर बिसी अब यसको पनि माथि चाहिँ यक्स स्क्वायर प्लस वाइ स्क्वायर प्लस जेट स्क्वायर गरेर देऊ दिँदा कति भयो अन्डर माइनस थ्रीको होल स्क्वायर प्लस थ्रीको होल स्क्वायर प्लस जिरोको होल स्क्वायर है कति आयो बिसी इजिकल टु बिसी इजिकल टु भ्यालु अफ बी भ्याक्टर बिसी इक्वल टु अन्डरवुड माइनस थ्रीको स्क्वायर प्लस थ्रीको स्क्वायर प्लस जिरोको स्क्वायर इजिकल टु अन्डरवुड एटिन एटेन अब मैले बिसी पनि निकाले एबी निकाले अब त्यस्तै गरेर सिमिलरली एसी साइड निकाल साइड एसी इज इक्वल टु भाइ बहिनी यो, साइड एसी इज इक्वल टु एप्सुलेट भेल्यु अफ भ्याक्टर एसी साइड एसी है एसी साइडभन्दा बित्तिकै हामीले स्केलरमा लेख्ने हो भ्याक्टर एसी इज इक्वल अफ भ्याक्टर एसी इक्वल टु अन्डरवुड माइनस होल स्क्वायर प्लस को होल स्क्वायर प्लस माइनस फोरको होल स्क्वायर टु कति भयो सिक्सटिन सिक्सटिन थर्टी टू प्लस फोर थर्टी सिक्स इजिकल टु अन्डर रुड थर्टी सिक्स इजिकल टु अन्डर रुड थर्टी सिक्स इक्वल टु सिक्स अन्डर रुड थर्टी सिक्सको भ्यालु कति भयो सिक्स भयो भाइ बहिनीहरू यसरी एबिसी साइडको हामीले लेन्थ निकाल्यौँ है यहाँसम्म भाइ बहिनीहरूको कुरो क्लियर भइसकिएको छ होला अब आइसोलेसिस देखाउनु छ भन्दा दुईवटा साइडहरू इक्वल देखाउनु छ अब यहाँ हेर त एबी र बिसीको चाहिँ भेल्यु कति आयो त अन्डर रुड एटिन र अन्डर रोड एटिन आयो क्या आएन दुवैको एटिन बराबर आयो दुईवटा साइडहरूको लेन्थ चाहिँ बराबर छ चा। अब हेन्स भनेर लेख तर हेन्स एबी बराबर साइड है स्केलरमा लेख एबी बराबर बिसी एबी बराबर बिसी इज इक्वल टु अन्डर रोड एटिन ए एबी बराबर बी सी बराबर अंडरउुड एटीन यू यु के आइसोलेसिस ट्रैंगल भो हेन्स ट्रैंगल इज आइसोलेस हेन्स ट्रैंगल इज आइसोलेस हाई दुईटा साइड बराबर अब राइट एंगल ए बी स्क्वायर प्लस बी सी स्क्वायर फिर अर्क लाइन में लेख एबी स्वायर एबी स्क्वायर प्लस बी सी स्क्वायर एबी स्क्वायर प्लस बिसी स्क्वायर इजिकल टु एटिन प्लस एटिन एटिन प्लस एटिन इजिकल टु थर्टी सिक्स इजिकल थर्टी सिक्स थर्टी सिक्स भनेको हाम्रो कति हो त एसी स्क्वायर हो कि होइन हो थर्टी सिक्स इजिकल टु के आयो एसी स्क्वायर भनेपछि एबी स्क्वायर प्लस बिसी स्क्वायर इजिकल टु एसी स्क्वायर आयो है यो एच स्क्वायर इजिकल पी स्क्वायर प्लस बी स्क्वायरको फर्ममा गयो त्यसो भएर यो ट्रेंगल के हो त राइट एंगल ट्रेंगल हो यो के हो त right राइट एङ्गल ट्रेङ्गल हो त्यसकारण यिनी तिनवटा पोजिसन भ्याक्टरले बनेको ट्रेङ्गल के रहेछ आइसोलेसेस पनि रहेछ राइट एङ्गल पनि रहेछ है भाइ बहिनीहरू मैले यसरी एउटै एक्जाम्पलबाट मैले आइसोलेसेस भन्ने पनि बुझाएँ राइट एङ्गल भन्ने पनि बुझाएँ है आइसोलेसेस हुनको लागि के हुनु पर्दो रहेछ भन त आइसोलेसन हुनको लागि के हुनु आइसोलेसेस ट्रेङ्गल हुनलाई दुईवटा साइड बराबर हुनुपर्छ अनि आ, राइट एङ्गल हुनको लागि के हुनुपर्छ कुनै एउटा सबैभन्दा लामो साइडको स्क्वायर बराबर बाँकी दुईवटा छोटो साइडहरूको स्क्वायरको सम हुनु पर्यो त्यो भयो भने राइट एङ्गल ट्रेङ्गल हुन्छ है भाइ बहिनीहरू यसरी हामीले आइसोलेसेसन राइट एङ्गल ट्रेङ्गल भनेर प्रुभ गऱ्यौँ जस्तै यसैको क्वेसन नम्बर यहीँ फोरको ए मैले गरिनँ किन गरिनँ भन्दाखेरि भाइ बहिनीहरूले यहाँ भर्टिसेस दिएको छ ए विषय हेर त बुकमा द भर्टिसेज एबिसी अफ द ट्रेङ्गल आर टु माइनस वान माइनस थ्री फोर टु थ्री एन्ड सिक्स थ्री फोर भनेर हामीलाई तिनवटा भर्टेसेज दियो तिनवटा के दियो भर्टेसेज दियो तिनवटा भर्टे भर्टेसेज दिएपछि हामीले यसलाई स्केलरमा छ हामीले केमा कन्भर्ट गर्नुपर्छ भ्याक्टरमा कन्भर्ट गर्नुपर्छ भ्याक्टरमा कन्भर्ट गर्नको लागि हामीले एउटा ओरिजिन लिनुपर्छ ओरिजिनबाट त्यसलाई डिरेक्सन दिनुपर्छ मैले ओरिजिनबाट डिरेक्सन दिएर ओए बनाएँ भने के बनाएँ भने ओए बनाएँ भने अब के हुन्छ भन त ओए इजिकल टु हुन्छ टुआई माइनस जे माइनस थ्री के है अनि गएर ओबी इजिकल टु के हुन्छ फोर आई प्लस टु जे प्लस थ्री के अनि ओसी इजिकल टु के हुन्छ सिक्स आई थ्री जे फोर के भनेपछि कोइसन नम्बर एक्ज्याक्टली फोरको सेकेन्ड भर्खर हामीले गरेमा कन्भर्ट भयो है त्यसो भएर मैले यो क्वेसन भाइहरूलाई होमवर्कको रूपमा छोडिदिएँ भाइ बहिनीहरू त्यस्तै गरेर क्वेसन नम्बर फाइभमा पनि त्यस्तै छ भाइ बहिनी फाइभको एमा ओपीको पोजिसन भ्याक्टर दिएछ हेर त ओपी इज इक्वल टु आई प्लस थ्री जे माइनस सेभेन के एन्ड ओके इज इक्वल टु फाइभ आई माइनस टु जे प्लस फोर के यो देश छ हामीले पिक्यू निकाल्न छ के निकाल्न छ पिक्यू निकाल्न छ ल भन त पिक्यू इजिकल के हुन्छ हाम्रो भ्याक्टर पिक्यू इजिकल टु ओक्यु माइनस ओपी है पिक्यूमा क्यु पछाडि छ पी अगाडि छ हेर है पिक्यूमा पी अगाडि छ क्यु पछाडिमा चाहिँ पछिल्लोको पोजिसन भ्याक्टर क्युको पोजिसन भ्याक्टर ओक्यू माइनस त्यसो भएर मैले यो कोइसन पनि मैले भाइ बहिनीहरूलाई चाहिँ गर्न भने किन भन्दाखेरि मैले अलिकति यिनी क्वेसन अलिक थोरै फास्ट लैजान खोजेँ यो सिम्पल खाले क्वेसनहरू छ त्यस्तै गरेर कोइसन नम्बर फाइभको बीमा पनि ए भ्याक्टर दिएछ बी भ्याक्टर दिएछ सी भ्याक्टर दिएछ ए भ्याक्टर बी भ्याक्टर सी भ्याक्टर दिएर अनि कोइसन नम्बर बीको फर्स्टमा ए माइनस टुबी प्लस सी अब यो निकाल्न सकिन्छ भाइ बहिनीहरू सेकेन्डमा गएर यसको एप्सुलेट भेल्यु पनि छ देछ एप्सुलेट भेल्यु पनि हामीले निकाल्न सक्छौँ यो सिम्पल कुरो मैले चाहिँ क्लू मात्र दिएर छोड्छु अब तल थर्ड थर्डमा गएर युनिट भ्याक्टर भन्यो के भन्यो युनिट भ्याक्टर अफ ए माइनस टु बी प्लस सी ल भन त ए माइनस टुबी प्लस सी यसको फाइभको थर्ड हेर यो पनि म भनिदिन्छु भाइहरूले बुझ्न सकिन्छ यसको युनिट भ्याक्टर मैले युनिट भ्याक्टर भन्दा बित्तिकै के भने त्यसको म्याग्निच्युडले कुनै भ्याक्टरको म्याग्निच्युडले त्यसलाई डिभाइड गर्ने भने के आउँछ युनिट भ्याक्टर आउँछ के आउँछ युनिट भ्याक्टर आउँछ अब यहाँ थर्डमा ए माइनस टु बी प्लस सी यो भ्याक्टर त हामीले सिधै निकाल्न सक्छौँ यहाँ केही समस्या छैन यसको म्याग्निच्युड निकाल्ने यसको म्याग्निच्युड भनेको अन्डर रुड एक्स स्क्वायर प्लस वाइ स्क्वायर है त्यो म्याग्निच्युडले डिभाइड गरिदिउँ भने यो केमा जान्छ युनिट भ्याक्टरमा जान्छ यो केमा जान्छ युनिट भ्याक्टरमा अब यसैको फोरमा डाइरेक्सनको साइन भने छ सेम भ्याक्टरको डाइरेक्सन यो युनिट भ्याक्टर र डाइरेक्सनको साइन एउटै हो भाइ बहिनीहरू है मैले यहाँ यही कुरो भन्नको लागि मैले यो क्वेसन रिभिजन गरेँ डाइरेक्सनको साइन र युनिट भ्याक्टर सेम हो युनिट भ्याक्टर निकाल्न पनि हामीले के गर्यौँ भन त कुनै भ्याक्टरलाई त्यसको एप्सुलेट भेल्युले डिभाइड गऱ्यौँ भने युनिट भ्याक्टर आयो ओके ओ, हो कि होइन हो त्यस्तै चाहिँ डाइरेक्सनको साइन पनि एलएमएन हो डाइरेक्सन डाइरेक्सनको साइनको भेल्यु आई भ्याक्टरलाई त्यसको म्याग्निच्युडले डिभाइड गऱ्यौँ भने त्यो के हुन्छ को भेल्यु हुन्छ जे भ्याक्टरलाई त्यसको म्याग्निच्युटले डिवाइड गऱ्यौँ भने के हुन्छ यम भ्याक्टर हुन्छ भ्याक् को भेल्यु हुन्छ अनि के भ्याक्टरलाई त्यसको म्याग्निच्युटले डिभाइड गऱ्यौँ भने के हुन्छ फेरि यनको भेल्यु हुन्छ त्यस कारण को साइन यलएमयन निकाल्न हामीले के गर्नु पर्दो रहेछ भन्दा सेम युनिट भ्याक्टर जस्तो कस्तो अरे सेम युनिट भ्याक्टर युनिट भ्याक्टरमा युनिट भ्याक्टर निकाल्दा होल भ्याक्टरलाई डिभाइडेड बाई म्याग्निच्युड गर्छौँ अनि डाइरेक्सनको साइन गर्दाखेरि त्यो डिभाइडेड बाई म्याग्निच्युड चाहिँ के भ्याक्टरलाई हामीले सेपरेट छुट्याइदिन्छौँ त्यति फरक हो यो कुरो पनि सिम्पल भएको हुनाले भाइ बहिनीहरूले यो गर्न सक्नुहुन्छ अब मैले इम्पोर्टेन्ट क्वेसन क्वेसन नम्बर सेभेन र एट आ, लङ क्वेसनमा भाइ बहिनीहरूलाई सोध्ने क्वेसन हो अनि क्वेसन नम्बर सिक्स क्वेसन नम्बर सिक्स पनि हाम्रो टेन क्लासको क्वेसन हो यो सर्ट क्वेसनमा सोध्छ यदि टाइमले साथ दियो भने मैले क्वेसन नम्बर सिक्स पनि गर्ने प्रयास गर्नेछु तर अहिले मैले त्यो सिक्सलाई छोडेर सेभेन र एटका कोइसनहरू मैले भाइ बहिनीहरूलाई चाहिँ बुझाउने प्रयास गर्छु है किन भन्दाखेरि यो एक्सर्साइजबाट लङ क्वेसन आउँदाखेरि क्वेसन नम्बर एट यो कोप्लेनर देखाउने क्वेसन चाहिँ धेरै पटक सोझेको अवस्था छ त्यसो भएर कोइसन सेभेनमा कोलिनियर अनि क्वेसन एटमा कोप्लेनर छ यो म सिकाउँछु क्वेसन नम्बर सेभेनमा भाइ बहिनीहरू तिनवटा क्वेसन राखिदिएको छ फर्स्टमा भर्टिसेज दिएको छ अनि म सेकेन्डमा पोजिसन भ्याक्टर दिएको छ थर्डमा चाहिँ दुईवटा भ्याक्टर दिएर दे कोलिनियर देखाउनु भनेको छ है मैले क्वेसन नम्बर सेभेनको सेकेन्ड सेलेक्ट गरेँ सेकेन्ड हेर त भाइ बहिनीहरू यहाँ पोजिसन भ्याक्टरमा दिएछ तिनवटा भ्याक्टर पोजिसन भ्याक्टर दिएर हामीले यसबाट त्यो तिनवटा पोजिसन भ्याक्टरबाट कोलिनियर भनेर हामीले प्रुभ छ के छ कोलिनियर सो डे आर द फलोइङ पोइन्ट आर कोलिनियर त्यसो भए तिनवटा पोजिसन भ्याक्टरले एकछिनलाई कल्पना गरौँ एउटा ट्रेङ्गल बनाइरहेको छ एउटा के बनाइरहेको छ ट्रेङ्गल बनाइरहेको छ यसको कोलिनियर देखाउनको लागि हामीले दुईवटा साइडहरू प्यारल देखाउनु पर्छ एउटै लाइनमा देखाउनु पर्छ अर्थात् एबिबिसी र सिए तिनवटा भ्याक्टरहरू प्यारल देखाइदेयौँ भने अर्थात् एउटै लाइनमा देखाइदिउँ भने त्यो कोलिनियर हुन्छ हामीले कोलिनियर पोइन्टबाट कोलिनियर पनि हामीले निकालिसकेका छौँ भाइ बहिनीहरू अब भ्याक्टरबाट हामीले कोलिनियर निकाल्छौँ यसको लागि ल मेरो पछि पछि लेख्न थालौँ है भाइ बहिनीहरू यसो गर्दाखेरि भाइ बहिनीहरूलाई बुझ्न सजिलो हुन्छ ल सल्युसनमा सेभेनको सेकेन्ड लेट लेट ओबी ओर्जिन ओरिजिन एन्ड एबिसिआर थ्री पोइन्ट्स एबिसी क्यापिटलमा लेख एबिसिआर थ्री पोइन्ट्स डियर फोर डियर फोर अपोजिसन भ्याक्टर है हामीलाई भेल्यु पोजिसन भ्याक्टरमा दिएछ डियर फोर ओए इज इक्वल टु ओए इज टु आई प्लस टु जे प्लस फोर के ओए इज टु मैले यसलाई फर्स्ट भ्याक्टरलाई ओए राखिदिएँ ओए इज इक्वल टु आई प्लस टु जे प्लस फोर के इक्वल टू अब यो आईजे के छोडेर वान टु फोरमा पनि लेख्ने चलन छ भनेर मैले भनिसकेँ यसलाई इक्वल दिएर वान कमा टू कमा फोर वान कमा टू कमा फोर है यसरी यसलाई स्मल ब्राकेटले क्लोज गर बाबुहरू बाबु नानी हो अब त्यस्तै गरेर अर्को भ्याक्टर लेख ओबी ओबी इजिकल टु ओबी इज इक्वल टु टु आई प्लस फाइभ जे फाइभ जे माइनस के माइनस के इक्वल टु टु कमा फाइभ कमा वान यसरी ओबी पनि आयो अब अर्को पोजिसन फ्याक्टर लेख ओसी ओसी इज इक्वल टु थ्री आई प्लस एट जे माइनस सिक्स के सिक्स के इक्वल टु यो आइजेकी हटाइदेऊ थ्री कमा एट कमा माइनस सिक्स यसलाई पनि स्मल ब्राकेटमा लेखिदेऊ यसलाई पनि के लेख्ने स्मल ब्राकेटमा किन भन्दाखेरि अब अगाडि भ्याक्टर दिइसकेपछि हामीले आइजे के नलेखे पनि भ्याक्टर हो भन्ने कुरो हामीले बुझिन्छ त्यसो भएर यो आइजे के किन लेख्ने चलन पनि छ भनेर मैले सुरुमै भनिसकेको छु अब ओए इजिकल टु हाम्रो रिजल्ट कति आयो हेर त पोजिसन भ्याक्टर वान कमा टू कमा फोर ओबी इजिकल टु कति आयो टु कमा फाइभ कमा माइनस वान ओसी इजिकल टु कति आयो थ्री कमा फोर कमा माइनस सिक्स अब यसरी तिनवटा पोजिसन भ्याक्टरलाई हामीले यसरी लेख्यौँ यसरी लेखिसकेपछि कोलिनियर देखाउन हामीले के गर्नुपर्छ भन्दाखेरि दुईवटा साइड निकाल्नु पर्छ दुईवटा के निकाल्नुपर्छ भाइ बहिनी यो साइड जुन निकालिनु हुन्छ एबिबिसिसिए जुनसुकै निकाले पनि हुन्छ है कोलिनियर भ्याक्टरमा अब मैले एबी भ्याक्टर निकालेँ है एबी भ्याक्टर एबी माथि एरो चिन्ह देऊ एबी भ्याक्टर क्यालकुलेट गरेर त ल भन त एबी भ्याक्टरलाई पोजिसन भ्याक्टरमा लैयाउ त एबी भ्याक्टरलाई पोजिसन भ्याक्टरमा लगाँदा के हुन्छ बी पछाड़ी छ ए अगाडि छ हो कि होइन भनेपछि के भयो पछिल्लो बीको पोजिसन भ्याक्टर माइनस ए को पोजिसन भ्याक्टर अर्थात् एबी इज इक्वल टु लेख त एबी इज इक्वल टु ओबी माइनस ओए ओबी इजिकल एबी इजिकल टु ओबी माइनस ओए एमा अब नझुक्किने है भाइ बहिनीहरू कुनै भ्याक्टरलाई पोजिसन भ्याक्टरमा ल्याँदाखेरि पछिल्लो भ्याक्टर पछिल्लोको पोजिसन भ्याक्टर माइनस अघिल्लो पोइन्टको पोजिसन भ्याक्टर ओभी माइनस ओए माथिबाट हेर त ओभी माइनस ओए गरेर कति आयो त ओभी माइनस ओए गर्दाखेरि टु माइनस वान वान फाइभ माइनस टु थ्री अनि माइनस वान माइनस फोर माइनस फाइभ भनेपछि एबी भ्याक्टर कति आयो वान कमा थ्री कमा माइनस फाइभ है कति आयो एबी इजिकल टु वान कमा थ्री कमा माइनस फाइभ अब बिसी निकाल बिसी निकाल बिसी इजिकल टू ल भन त बिसीको पोजिसन भ्याक्टर बनाऊ त ओसी माइनस ओबी ओसी माइनस ओबी है ओसी माइनस ओबी अब माथिबाट हेर ओसी माइनस ओबी गर्दा कति भयो हेर त ओसी माइनस ओबी गर्दा थ्री माइनस टु वान एट माइनस फाइभ थ्री माइनस सिक्स माइनस फेरि माइनस वान गर्दा प्लस गर्दा माइनस फाइभ माइनस फाइभ बिसी इजिकल टु कति आयो हेर हेर त बिसी 1, टु वान थ्री माइनस फाइभ वान थ्री माइनस फाइभ अब यहाँ हेर है मैले कोलिनियर भन्दा के भनेको छु ए र बी दुईवटा भ्याक्टर छ भने नोट गर है ए र बी दुईवटा भ्याक्टर छ भने कोलिनियर भ्याक्टर त्यतिखेर हुन्छ जतिखेर ए इजिकल टु केबी हुन्छ भनेको छु ए इजिकल टु केबी के भनेको स्केलर हो के भनेको के हो त स्केलर हो अब यहाँ हेर मैले दुईटा भ्याक्टर निकालेँ एबी र बिसी एबी र बिसीको हेर त एबीको भेल्यु कति आयो वान थ्री माइनस फाइभ अनि बिसीको भेल्यु पकाउने कति आयो वान थ्री माइनस फाइभ दुवै बराबर आयो कि आएन तल गयो एबी बराबर कति भयो हाम्रो बिसी भयो एबी बराबर के भयो बिसी भयो भाइ बहिनी हो अब हेर एबी बराबर बिसी भएपछि यो ए इजिकल टु केबीको फर्ममा गयो कि गए हेर त यहाँ के को भेल्यु यहाँ कति छ वान छ के को भेल्यु कति छ वान मैले स्केलर भनेको है ए इजिकल टु केबी भयो भने हाम्रो के हो त भन्दाखेरि यो कोलिनियर भ्याक्टर हो अब यहाँ के को भेल्यु वान छ त्यसो भएर यो कोलिनियर हो यो के हो त कोलिनियर एबी इज इक्वल टु बिसी भयो एबी इज इक्वल टु बिसी अब यहाँ कुनै कन्सटेन्ट के को ठाउँमा वान नआएर आउन सक्छ माइनस आउन सक्छ अब मलाई लाग्छ यसको सेकेन्ड क्वेसनमा फर्स्ट क्वेसनमै माइनस आउँछ होला अघिल्लो क्वेसनमा है त्यो भयो भने मैले भनेको नि त एउटा लाइक प्यारल अर्को अनलाइक प्यारल भनेको छु होइन भन्नाले एउटै डिरेक्सनमा चाहिँ भ्याक्टर गएका छन् भने एउटै लाइनबाट एउटै डिरेक्सनमा गएका छन् भने पोजिटिभ आउँछ के को भेल्यु अनि अपोजिट डा साइडमा चाहिँ डिरेक्सनमा चाहिँ गइराखेको छ भने नेगेटिभ आउँछ होइन यसैमा एबी इजिकल टु माइनस केबी भयो भने त अपोजिट हो अनलाइक प्यारल हो त्यसो भएर योमा पोजिटिभ आयो त्यहाँ एउटै डाइरेक्सनमा चाहिँ यो प्यारल छ अर्थात् कोलिनियर छ हामीले त्यो भन्नु आवश्यक छैन मैले बुझाउन मात्रै भनेको एबी इज इक्वल टु बिसी भएपछि हामीले के भन्न सक्छौँ हेन्स हेन्स गिभन भ्याक्टर आर कोलिनियर हेन्स गिभन भ्याक्टर आर कोलिनियर भाइ बहिनीहरू यसरी हामीले चाहिँ कोलिनियर चाहिँ प्रुभ गर्न सक्छौँ अब आ, को नेक्स्ट एउटा क्वेसन हाम्रो मैले यो सेभेनको बी 7 को बी पनि मैले गर्ने ट्राई गर्छु तर आजको लागि समय सकिएको कुरो मलाई प्राविधिक साथीले जानकारी गराइसक्नु भएको छ त्यसो भएर मैले आजको यस क्लासबाट बिदा ल्याउने तर्खरमा गइरहेको छु अब अर्को क्लासमा मैले यसलाई क्वेसन नम्बर बी कोलिनियर छ भने फाइन द भ्यालु अफ ल्याम्डा भन्ने छ यस्तो टाइपको क्वेसन सर्ट क्वेसनमा सोझेको छ म यो गराइदिनेछु त्यसपछि असाध्यै इम्पोर्टेन्ट क्वेसन मैले क्वेसन नम्बर एट अर्को क्लासमा मैले सहल्भ गर्ने प्रयास गर्नेछु र त्यसपछि यो गरिसकेपछि मैले भाइ बहिनीहरूलाई डट पडक द पडक भ्याक्टर पडकतिर लैजानेछु असाध्यै इम्पोर्टेन्ट छ त्यस कारण आगामी क्लासहरूलाई चाहिँ नछुटाउनको लागि अनुरोध गर्दै आजको क्लासबाट म बिदा लिन चाहन्छु भाइ बहिनीहरूको समय शुभ रहोस् अध्ययन कार्य चाहिँ नियमित रूपमा अगाडि बढोस् यही कामनाका साथ म बिदा हुन्छु हवस् त नमस्कार धन्यवाद कक्षा एघार र बाह्रको परीक्षा तयारी गरिरहेका भाइ बहिनीहरू तपाईँलाई ट्युसन अनियरको आजको अङ्क कस्तो लाग्यो सहयोगी संस्था तानसेन नगरपालिका ट्युसन अन इयर कार्यक्रमको परामर्शदाता भगवती टोल तानसेनमा रहेको इभर ग्रिन एजुकेसन सेन्टर इसी का सञ्चालक पुण्य सुवेदी लगायत अध्यापनको क्रममा खट्नु हुने सम्पूर्ण आदरणीय गुरुवर्गहरूमा सादर नमन गर्दछौ भाइ बहिनीहरू हामीलाई पत्राचार गर्न चाहनुभयो भने हामीलाई पत्राचार गर्ने ठेगाना टिप्नुहोस् हाम्रो ठेगाना हो दूर शिक्षा कार्यक्रम ट्युसन अन इयर युनिक एफएम चौरानब्बे दशमलव दुई मेघाहज तानसेन पाँच कैलासनगर र हाम्रो इमेल आइडी पनि नोट गर्नुहोस् एनइडब्लुएस न्युज डट युएनआइक्यु युई एफएम -E, युनिक एफएम एट द रेट जिमेल डट कम भाइ बहिनीहरू ट्युसन अन इयर कार्यक्रम हाम्रो एफएमको आधिकारिक वेबसाइट डब्लु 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 डट युनिक एफएम पाल्पा डट कमबाट पनि तपाईँहरूले हेर्न र सुन्न सक्नुहुनेछ कमर्स स्टुडेन्ट्स दूर रेडियो मनको आवाज दुर्शिक्षिकाको नगरपालिकाको कार्यमा कोरोना संक्रमण रोकथामका लागि जारी लकडाउनको अवस्थालाई मध्यनजर गरी उत्पादन गरिएको दुर्शिक्षा रेडियो कार्यक्रम ट्युसन अन इयर